नमस्कार ज्योतिषाचा च्यानलमा यहाँलाई हार्दिक स्वागत छ साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला आजको प्रस्तुतिमा हामी विक्रमसम्म दुई हजार सतहत्तर साल आशिन महिनाको अठार गतेदेखि चौबिस गतेसम्मको साप्ताहिक राशिफल प्रस्तुत गर्नेछौँ आरम्भ गरौँ साप्ताहिक राशिफल मेष राशि मेष राशिका लागि साता उन्नतिकारक रहने छ आर्थिक लाभका योग पनि देखिन्छन् भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै कला सृजनाका क्षेत्रमा विशेष अग्रसरता रहनेछ विद्याको भाव फलदायी देखिन्छ आफन्त एवं इष्टमित्रको साथ सहयोग प्राप्त हुने देखिन्छ सन्तति सुखका योग पनि रहेका छन् प्रेमभाव सबल रहनेछ सम्बन्धमा नयाँ आयाम थपिनुका साथसाथै सुखद प परिभ्रमणका योग पनि देखिन्छन् स्वास्थ्यका दृष्टिले साता सुखद नै रहनेछ कृषि व्यवसाय लाभदायी रहने देखिन्छ पशु चौपाएको व्यवसाय पनि फलप्रद रहनेछ धार्मिक कार्यमा रुचि रहनुका साथ साथै सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुने मेष राशिको साप्ताहिक राशिफल फल रहेको छ वृष राशि वृष राशिका लागि साता मिश्रित फलदायी रहनेछ सोमबारसम्म ग्रह बल केही कमजोर देखिन्छन् तत्समयमा खानपिनमा विशेष ध्यान पुर्याउनु लाभप्रद हुनेछ यसै गरी तत्समयमा शत्रुपक्ष पनि सबल रहन सक्नेछन् पछिको समय भने सुखद बन्दै जानेछ नयाँ कार्यमा मन प्रवृत्त हुने देखिन्छ आय आर्जनका स्रोतमा पनि क्रमशः वृद्धि हुँदै जाने मा देखिन्छ मित्रजन सहयोगी रहनेछन् प्रेम एवं दाम्पत्य सुखका योग पनि देखिन्छन् विद्याको भाव उन्नत रहनेछ धार्मिक <धिया>। कार्यमा रुचि जाग्नुका साथसाथै सामाजिक क्षेत्रमा पनि मन प्रवृत्त रहनेछ कला साहित्य एवं सृजना उन्नत रहने देखिन्छ विद्याको क्षेत्र फलदायी रहने वृष राशिको साप्ताहिक राशि फल रहेको छ मिथुन राशि मिथुन राशिका लागि साता सफल रहने देखिन्छ बौद्धिक कार्यमा मन प्रवृत्त रहनेछ अध्ययन अध्यापनको क्षेत्र फलदायी रहने देखिन्छ पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै सुखद परिभ्रमणका योग पनि रहेका छन् धातुजन्य वस्तु साता लाभ्रद रहनेछन् प्रेममा पारक बढ्नुका साथै सम्बन्धमा पनि नयाँ उचाइ थपिने देखिन्छ कला साहित्यको क्षेत्र सफल रहनेछ स्वास्थ्यमा भने सजग रहनु नि लाभप्रद हुनेछ मङ्गल र बुधबारको समय केही प्रतिकूल रहन सक्नेछ तत्समयमा ग्रहजन्य बल कमजोर रहने भएकाले स्वास्थ्यमा प्रतिकूलता निम्तिन सक्ने देखिन्छ यसै गरी तत्समयमा शत्रुजन्य पनि भए रहन सक्ने भएकाले सजग रहनु नि उचित हुने मिथुन राशिको साप्ताहिक राशिफल रहेको छ कर्कट राशि कर्कट राशिका लागि साता फलप्रद रहनेछ धनको क्षेत्र सबल देखिन्छ शुक्रको प्रभावले धनस्थानलाई सबल तुल्याएका छन् व्यापार व्यवसायमा वृद्धिका योग देखिन्छन् पारिवारिक सुख मिल्नेछ कला साहित्य एवं सृजनाको क्षेत्र सफल रहनेछ यसै गरी साङ्गीतिक क्षेत्रमा पनि उन्नति हुने देखिन्छ विद्याको भाव फलदायी नै रहनेछ धार्मिक एवं सामाजिक कार्यमा रुचि रहनुका साथसाथै राजनीतिको क्षेत्र पनि यो साता फलप्रद रहनेछ प्रेम जीवन मध्यम फलदायी रहने देखिन्छ बिहिबारबाट ग्रहबल केही कमजोर रहनेछन् जसले तत्समयमा कार्यक्षेत्रमा केही सुस्तताको अनुभव दिलाउनेछ यसै गरी तत्समयमा बुद्धि पक्षको प्रयोग लाभप्रद हुने कर्कट राशिको साप्ताहिक राशि फल रहेको छ सिंह राशि सिंह राशिका लागि साता अर्थदायी रहनेछ कार्यक्षेत्रमा उन्नतिका साथसाथै मन नयाँ कार्य क्षेत्रमा प्रवृत्त रहनेछ व्यापार व्यवसाय वृद्धिदायी रहने देखिन्छ धातुजन्य वस्तु लाभप्रद रहनेछन् बौद्धिक कार्यमा रुचि जाग्नेछ पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै कृषि व्यवसायका निम्ति पनि साता फलप्रद रहनेछ धातुजन्य वस्तु पनि लाभप्रद नै देखिन्छन् सौन्दर्य प्रसाधनका साथसाथै कला सृजनामा मन प्रवृत्त हुने देखिन्छ साङ्गीतिक क्षेत्र यो साता सबल नै रहनेछ प्रेम सम्बन्धमा नयाँ आयाम थपिनेछन् अध्ययन अध्यापनको क्षेत्र फलिभूत रहने सीमा राशिको साप्ताहिक राशि फल रहेको छ कन्या राशि कन्या राशिका लागि साता मिश्रित फलदायी रहने देखिन्छ साताको आरम्भमा ग्रह बल केही कमजोर रहनेछन् जसले कार्यक्षेत्रमा अधिक परिश्रम गराउन सक्ने देखिन्छ व्यवसायमा पनि केही सुस्थताको अनुभव दिलाउनेछ मङ्गलबार पछिको समय अनुकूल बन्दै जाने देखिन्छ प्रेम जीवन यो साता मध्य मध्यफलदायी रहनेछ कला सृजना एवं साहित्यको क्षेत्र मध्यम नै रहने देखिन्छ पारिवारिक साथ सहयोग मिल्नेछ यसै गरी सुखद परिभ्रमणका योग भने देखिन्छन् भौतिक वस्तुबाट लाभ रहनुका साथ साथै क्रमशः कार्यक्षेत्रमा पनि उन्नति हुँदै जाने कन्या राशिको साप्ताहिक राशिफल रहेको छ तुला राशि तुला राशिका लागि साता सबल रहनेछ आर्थिक उन्नतिका साथ साथै कार्य व्यवसायमा वृद्धि हुने देखिन्छ सामाजिक क्षेत्र रुचिकर रहनेछ मित्र सुख मिल्नुका साथसाथै नयाँ कार्यप्रति मन अभिप्रेरित रहनेछ ग्रहको अधिक समय अनुकूलताले कार्य प्रभावकारीतामा वृद्धि हुने देखिन्छ प्रेम जीवन सुखमय रहनेछ विद्याको भाव सबल नै देखिन्छ अध्ययन अध्यापनमा सफलता मिल्नुका साथ साथै प्रतिस्पर्धात्मक क्षमतामा अभिवृद्धिका योग रहेका छन् मङ्गल र बुधबारको समय भने केही कार्यदायी रहन सक्नेछ तत्समयमा खर्चमा वृद्धिका साथ साथै स्वास्थ्यमा पनि केही प्रतिकूलताको सामना गर्नुपर्ने देखिन्छ चा। तत्समयमा सजग रहनु नि उचित हुने तुला राशिको साप्ताहिक राशिफल रहेको छ वृश्चिक राशि वृश्चिक राशिका लागि साता फलप्रद रहनेछ बौद्धिक कार्यमा रुचि जाग्नेछ आर्थिक लाभका साथ साथै व्यवसायमा पनि वृद्धि हुने देखिन्छ बृहस्पतिको स्वग्री निवासले धनको क्षेत्रलाई सबल तुल्याएका छन् शनिको पनि निवास भएको कारणले प्राविधिक क्षेत्रबाट विशेष लाभ हुने देखिन्छ राहु एवं केतुको प्रभावले कार्यक्षेत्रमा केही चपलता भने दिलाउन सक्नेछन् निर्णय प्रक्रियामा बुद्धिपक्षको प्रयोग लाभप्रद रहनेछ यसै गरी पारिवारिक साथ सहयोग मिल्ने योग पनि देखिन्छन् मित्र क्षेत्र समुन्नत नै रहनेछ प्राकृतिक परिभ्रमणले साता मनोरम रहनेछ विद्याको क्षेत्र लाभप्रद देखिन्छ बिहिबार पछिको समय भने केही कार्यदायी रहन सक्ने वृश्चिक राशिको साप्ताहिक राशिफल रहेको छ धनु राशि धनु राशिका लागि साता सुखद रहनेछ साताभरि नै ग्रह अनुकूल रहनेछन् जसले धन एवं ऐश्वर्यको क्षेत्रलाई अभिवृद्धि गराउने देखिन्छ आर्थिक लाभका साथसाथै नयाँ कार्य व्यवसायमा मन प्रवृत्त रहनेछ मित्र सहयोग मिल्नुका साथसाथै साथै शत्रु पक्ष पनि निर्बल रहनेछन् प्रेम सम्बन्धमा प्रगाढता थपिने देखिन्छ कृषि व्यवसाय फलिभूत रहनेछ कला साहित्य एवं सङ्गीतको क्षेत्र सुखद रहने देखिन्छ परिवारबाट साथ सहयोग साथ मिल्नुका साथसाथै यात्राका अवसर पनि मिल्नेछन् आध्यात्मिक चिन्तनमा पनि मन विशेष प्रवृत्त रहने धनु राशिको साप्ताहिक राशिफल फल रहेको छ मकर राशि मकर राशिका लागि साता मध्यम फलदायी रहनेछ साताको आरम्भमा ग्रहबल केही कमजोर देखिन्छन् जसले गर्दा कार्यक्षेत्रमा सङ्घर्षका साथसाथै खर्च वृद्धिको पनि सामना गर्नुपर्ने देखिन्छ पछिको समय भने सुधार उन्मुख बन्दै जानेछ मन नयाँ कार्यमा प्रवृत्त रहनेछ भौतिक वस्तु पनि क्रमशः लाभ्रद हुँदै जानेछन् आय आर्जनका स्रोतमा वृद्धि हुने नै देखिन्छ मित्रजनको साथ सहयोग प्राप्त हुनेछ कार्यक्षेत्रमा केही सङ्घर्ष गर्नु परे पनि उचित प्रतिफल भने प्राप्त हुनेछ विद्याको भाव सबल देखिन्छ प्रतिस्पर्धात्मक क्षमतामा अभिवृद्धि हुनेछ कला साहित्य एवं सङ्गीत प्रेमीका लागि पनि साता सुखमय रहने मकर राशिको साप्ताहिक राशिफल रहेको छ कुम्भ राशि कुम्भ राशिका लागि साता लाभप्रद रहनेछ वित्तीय क्षेत्र सबल देखिन्छ आर्थिक उन्नतिका साथसाथै नयाँ कार्य व्यवसायमा मन प्रवृत्त रहनेछ स्वास्थ्यको क्षेत्र सबल देखिन्छ धार्मिक कार्यमा रुचि जाग्नुका साथसाथै सुखद यात्राका योग पनि रहेका छन् अध्ययन अध्यापनमा सफलता मिल्नेछ प्रेम जीवन मध्यम फलदायी रहने देखिन्छ साङ्गीतिक क्षेत्र भने यो साता मनोरम रहनेछ धातुजन्य वस्तुबाट पनि लाभ हुने देखिन्छ पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै साथै कार्य व्यवसायमा प्रगतिका योग देखिन्छन् मङ्गल र बुधबारको समय भने केही कार्यदायी रहन सक्नेछ जसले खर्चमा वृद्धिका साथसाथै स्वास्थ्यमा पनि प्रतिकूलताको महसुस गराउन सक्नेछ तत्समयमा स्वास्थ्यमा सजग रहनु नै लाभप्रद रहने कुम्भ राशिको साप्ताहिक राशिफल रहेको छ मीन राशि मीन राशिका लागि साता फलप्रद रहनेछ धनको क्षेत्र सबल देखिन्छ मित्र सहयोग मिल्नुका साथसाथै नयाँ कार्य योजनामा मन प्रवृत्त रहनेछ वित्तीय क्षेत्र सफल देखिन्छ अध्ययन अध्यापनमा रुचि जाग्नुका साथसाथै प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनेछ साङ्गीतिक क्षेत्र साता सबल रहनेछ जलीय वस्तु लाभप्रद रहनुका साथसाथै कार्यक्षेत्रमा पनि उन्नतिका योग रहेका छन् कला साहित्य एवं सङ्गीत प्रेमीका निम्ति पनि साता सुखद नै देखिन्छ राजनीतिक कर्मीका निम्ति भने केही सङ्घर्षदायी रहन सक्नेछ मङ्गल र बुधबार भने बल केही कमजोर रहन सक्नेछ जसले गर्दा तत्समयमा कार्यक्षेत्रमा सुस्थताका साथसाथै खर्चमा पनि वृद्धि हुन सक्नेछ स्वास्थ्यमा पनि सजग रहनु नै तत्समयमा उचित हुने मीन राशिको साप्ताहिक राशिफल रहेको छ आजका लागि साप्ताहिक राशिफल यति नै तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै आचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला आजको प्रस्तुतिबाट भने म नारायण प्रसाद निरलाई पनि बिदा हुन चाहन्छु नमस्कार सर्वदा सर्वंगल सर्वदा ज्योतिषर्फाई सर्फाई ज्योति